नमस्कार साथीहरु, म रबिन मोक्तान। आज हामी म्याक्रोमिडिया फ्री एन्ड म्याक्समा गुगल लोगो कसरी बनाउन सकिन्छ भनेर हेर्ने छौं र म यसलाई तपाईहरुलाई दुईवटा तरिकाबाट बनाएर देखाउने छु। सुरुमा हामी टेक्स्टलाई प्रयोग गरेर बनाउने छौं र त्यसपछि सेकेन्डमा चाहिँ अब्जेक्टलाई प्रयोग गरेर बनाउने छौं र यसको लागि तपाईले यहाँ सुरुमा चाहिँ आवश्यक अनुसारको कुनै पनि टेक्स्ट टाइप गर्नुपर्ने हुन्छ, जसको लागि यहाँ टेक्स्ट टुलमा वा टाइप टुलमा जानु होला र त्यसपछि यहाँ टेक्स्ट लेख्नु होला, जस्तो हामी अहिलेलाई यहाँ जी लेख्छौँ। बाँकी त्यसपछि तपाईले यहाँ आवश्यकता अनुसारको साइज दिन सक्नुहुन्छ, जस्तै म अहिलेलाई यहाँ मैले साइज दिएँ र यसमा हामीसँग थोरै यहाँनिर चुच्चो पोइन्ट निस्किएको छ, जसमा हामी अलिकति कर्व भएको टाइपको फन्ट प्रयोग गर्छौँ, जसको लागि यहाँनिर गएर हामी चाहिँ अहिलेलाई यो फन्ट राखिदिउँ र त्यसपछि हाम्रो यो टेक्स्टमा छ, तपाईँले यसलाई चाहिँ पाथमा कन्भर्ट गर्नुपर्ने हुन्छ। पाथमा कन्भर्ट गर्नलाई तपाईँले कन्ट्रोल सिफ्ट पी पनि भन्न सक्नुहुन्छ वा यहाँ टेक्स्टमा गएर चाहिँ तपाईँले यहाँनिर गएर चाहिँ कन्भर्ट टु पाथ भन्नुपर्ने हुन्छ, जस्तो म चाहिँ यहाँ अहिलेलाई क्लिक गरिदिन्छु यसरी। र यसो गरिसकेपछि हाम्रो यो अब पाथमा कन्भर्ट भइसकेको छ, तपाईँले यसलाई चाहिँ अब मोडिफाई गर्ने वा चेन्ज गर्ने आदि कामहरू गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले यहाँ जुन यो लाइन टुल लिनु होला, जस्तो म अहिलेलाई यसरी मैले यहाँ लाइन इन्सर्ट गरेँ, त्यस्तै यसलाई तपाईँ कन्ट्रोल सिफ्ट डी डुप्लिकेट गर्नुहोस् र डुप्लिकेट गरिसकेपछि हामीसँग यहाँ दुईवटा छ, यसलाई तपाईँ यहाँ चाहिँ जुन यो रिफ्लेक्टमा जानु होला र यसमा चाहिँ तपाईँले रिफ्लेक्ट गरिदिनु होला, जस्तो मैले यहाँ रिफ्लेक्ट गरेँ। यहाँ हेर्न सक्नुहुन्छ र यति गरिसकेपछि तपाईँले सबैलाई सेलेक्सन गरिदिनु होला। सबैलाई सेलेक्सन गरिसकेपछि हामी यहाँ जान्छौँ, मोडिफाईमा जान्छौँ, त्यस्तै गरी कम्बाइनमा क्लिक गर्नु होला र कम्बाइनभित्र गइसकेपछि डिभाइड गरिदिनु होला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ हामीसँग चाहिँ अब फरक फरक यहाँ चाहिँ जुन पार्टिसन भएको तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अब हामी यसमा एउटा कलर फिल गरिदिन्छौँ, जस्तै म यहाँ जान्छु र आवश्यकता अनुसारको कलर राख्नु होला, जस्तै मैले यहाँ यो कलर राखेँ, त्यस्तै हामी यसमा चाहिँ एउटा कलर राखौँ, जस्तै अहिलेलाई म यहाँ यस्तो खालको कलर राख्छु, त्यस्तै गरी हामी यसमा चाहिँ एउटा कलर राखौँ, जस्तो मानौँ यो खालको, र यसमा एउटा तपाईँले रेड कलर राख्न सक्नुहुन्छ, जस्तै नर्मल्ली म अहिलेलाई चाहिँ यो कलर राखिदिन्छु र अब सबैलाई सेलेक्सन गर्नु होला, त्यस्तै कन्ट्रोल जी गरिदिनु होला। त्यस्तै यसलाई हामी अर्को तरिकाबाट पनि हेरौँ, जस्तै सुरुमा तपाईँ यहाँ इलिप्स टुलमा क्लिक गर्नु होला, त्यस्तै किबोर्डबाट सिफ्ट र अल्ट थिचेर तपाईँले चाहिँ यहाँ जुन यसरी एउटा सर्कल क्रिएट गर्न सक्नुहुन्छ र त्यसपछि फेरि तपाईँ चाहिँ यहाँनिर कन्ट्रोल सिफ्ट डी डुप्लिकेट बनाउनुहोस् र सिफ्ट र अल्ट थिचेर फेरि तपाईँले यो बाहिरको पोइन्टबाट यसरी जुन भित्र यसरी चाहिँ तपाईँले मिलाउन सक्नुहुन्छ र यति गरिसकेपछि जुन कन्ट्रोल के गर्नु होला, अर्थात् तपाईँले यहाँ की लाइन सेट गर्न सक्नुहुन्छ र यहाँ रेक्टेङ्गुलर टुलमा क्लिक गर्नुहोस्। बाँकी त्यसपछि तपाईँले चाहिँ यसरी यहाँनिर एउटा रेक्टेङ्गुलर तपाईँ यहाँ जुन क्रिएट गर्न सक्नुहुन्छ यसरी र अब फेरि तपाईँ चाहिँ कन्ट्रोल के गरिदिनुहोस्, अर्थात् यसलाई चाहिँ की लाइन हटाइदिनु होला। अब बाँकी हामी यो तिनटैलाई सेलेक्सन गर्छौँ, सेलेक्सन गरिसकेपछि यहाँ मोडिफाईमा जान्छौँ, मोडिफाईभित्र गइसकेपछि कम्बाइनमा र अब डिभाइड गरिदिन्छौँ। डिभाइड गरिसकेपछि तपाईँले यो दुइटालाई जुन सेलेक्ट गर्नुहोला र सेलेक्सन गरिसकेपछि मोडिफाईमा त्यस्तै कम्बाइनमा यसलाई तपाईँले चाहिँ पन्च गरिदिनु होला र अब हामी यहाँ लाइन टुल प्रयोग गर्छौँ। र त्यस्तै यसलाई कन्ट्रोल सिफ्ट डी डुप्लिकेट बनाउनुहोस् अनि यहाँ रिफ्लेक्ट टुलमा क्लिक गर्ने र फेरि तपाईँ यहाँ चाहिँ क्लिक गरेर यसरी रिफ्लेक्ट गर्न सक्नुहुन्छ। र त्यस्तै यसलाई सेलेक्सन गर्नुहोला, फेरि तपाईँ चाहिँ जुन यो लाइनलाई पनि सेलेक्सन गर्नुहोस् यसरी सिफ्ट थिचेर, त्यस्तै मोडिफाईमा क्लिक गर्नुहोला, मोडिफाईभित्र क्लिक गरिसके पछाडि कम्बाइनमा र कम्बाइनभित्र गइसकेपछि तपाईँले डिभाइड गर्नुहोला र यति गरिसकेपछि हामी यो बाहिरको पार्टलाई डिलिट गरिदिन्छौँ, त्यस्तै यसलाई पनि डिलिट गरिदिन्छौँ। अब बाँकी तपाईँ यसलाई सेलेक्सन गर्नुहोला, त्यस्तै सिफ्ट थिचेर यसलाई पनि र यो पनि, यो तिनवटा पार्टिसनलाई सेलेक्सन गर्नुहोला। अब मोडिफाईमा जाने, त्यस्तै कम्बाइनमा र तपाईँले यहाँ युनियन गरिदिनु होला यसरी, त्यस्तै यसलाई एउटा कलर सेलेक्सन गरिदिनु होला, जस्तै म यहाँ जान्छु
र म यसलाई एउटा कलर सिलेक्सन गरे मैले त्यस्तै यसलाई हामी एउटा कलर दिउँ जस्तै यहाँ जान्छौं मानौ यो कलर त्यस्तै गरी यसलाई एउटा कलर राखौं जस्तै यो खालको राखि दिए मैले र यसमा एउटा कलर राखौं जस्तै हामी यो खालको राखौं र अब बाकी सबैलाई सिलेक्सन गर्नु होला त्यस्तै यहाँ नि गएर स्ट्रोक लाई चाहिँ नन गर्दिनु होला तपाईले यहाँ देख्न सक्नुहुन्छ र सबैलाई सिलेक्सन गरौं अब कन्ट्रोल जी गर्दिनुस् यसरी हामी चाहिँ गुगल लोगो बनाउन सक्छौं फ्री ह्यान्डबाट हस्त साथीहरु हामी आजको टपिक्समा यति नै गर्ने छौं यस्तै यस्तै टेक्निकल अन्य भिडियोको लागि कृपया तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला धन्यवाद